13 वर्षीय बालिका सालिन पोखरेलको घटना प्रक्रमबारे निकै ठूलो रहस्य बाहिर्दै बुबा आमा बीच 10 वर्ष पहिले नै भएको थियो सम्बन्ध विच्छेद पारिवारिक चपेटामा फसेकी थिइन् सालिन पोखरेल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आज निर्णायक वार्ता हुँदै काङ्ग्रेससँग गठबन्धन तोडेर एमालेसँग सहकार गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिट्टै पारित गर्ने मन्त्री रेखा शर्माको भनाई। भक्तपुरमा दस दिन अघिको हत्या घटनामा संलग्नको आरोपमा एकजना प्रहरीको भन्दामा। प्रधानमन्त्री प्रचण्डको दौडधुप संसदीय समितिमा टिआरसी विधेयकको छलफल अघि प्रचण्डले बढाए दौडधुप। एकै दिन भेटे केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न लगतै प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालको पनि भ्रष्टाचार भेटवार्ता कि वाम एकता बन्न थालेको हो त। प्रचण्ड भेट्न ओली एका बिहानै किन पुगे सिंहदरबार बारम्बार पनि सम्पूर्ण जानकारी काङ्ग्रेस झस्कियो। काठमाडौँ महानगरका प्रहरीद्वारा व्यवसायिक कुटपिट घटनामा हर्क साम्पाङको जिज्ञासा आखिर कुरा के रहेछ। 2084 सबैको पत्ता साफ गर्ने हर्क साम्पाङको घोषणा। शालिन मृत्यु प्रकरणको निष्पक्ष छानबिनको माग राख्दै नेभिसङ्घ आज प्रदर्शनमा। र गठबन्धन फेरिने सङ्केत देखिएपछि प्रधानमन्त्री प्रचण्डले भेटे केपी शर्मा ओली र रविसँग। टिआरसीमा पनि सहमति नजिक। काङ्ग्रेसलाई लात हानेर फेरि नयाँ गठबन्धन बनाउने तयारी। सूचना प्रविधिमा युवा वैज्ञानिकहरूले गरेको प्रगतिलाई सम्मान र प्रोत्साहित गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको धारणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूल खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्। ताकि नयाँ समाचारका साथ हामी तपाईँमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ नेपाली काङ्ग्रेसको भर्खर सकिएको महासमिति बैठकबाट माओवादी जनयुद्ध आवश्यक नभएको उपसभापति पूर्णबहादुर खड्का नीतिगत प्रतिवेदन पारित भएपछि गठबन्धन सङ्कटमा फँसेको छ। बिहिबार गिरि जिल्ला चेतन पुगेका प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रम बेग्लै ढङ्गबाट अगाडि बढेको अभिव्यक्तिले गठबन्धन सङ्कट उन्मुख भएको स्पष्ट देख्न सकिन्छ। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट माओवादीका उम्मेद्वार पराजित भएपछि काङ्ग्रेस र माओवादी बीच गहिरिएको अविश्वास काङ्ग्रेस महासमिति बैठकसम्म आइपुग्दा फराकिलो बन्दै गएको पछिल्लो घटनाक्रमले देखाउँछ। बुधबार सम्पन्न माओवादीको स्थायी समिति बैठकले काङ्ग्रेस दक्षिणपन्थी बाटोमा हिँड्न खोजेको निष्कर्ष निकाल्यो। बैठकमा अधिकांश स्थायी समिति सदस्यहरूले राष्ट्रिय सभा अध्यक्षको दावी नछाड्न अध्यक्ष माधव कुमार अध्यक्ष प्रचण्डलाई खबरदारी गरेका थिए। सत्ता गठबन्धनका मुख्य घटक काङ्ग्रेस र माओवादी बीच अविश्वास बढाउन कोशी दुर्घटना प्राविधिक र महासमिति बैठक नीतिगत कारण बन्यो। कोशीमा आफ्ना उम्मेद्वार हटाउन काङ्ग्रेसको संस्थागत निर्णय नभई गुणगत प्रभाव भएको स्थायी समिति बैठकमा प्रचण्डले विश्लेषण गरे पनि महासमिति बैठकको निर्णय नीतिगत भएकाले परिस्थिति गम्भीर रहेको विश्लेषण गरेका थिए। बिहिबार चेतनमा प्रचण्डले दिएको अभिव्यक्ति त्यसैप्रति लक्षित थियो। यद्यपि गठबन्धनलाई बलियो बनाउन आफै प्रतिबद्ध रहेको बताएका थिए। उनले सार्वजनिक रूपमा नै काङ्ग्रेससँग असहमति र विकल्पका चारवटा विषय प्रष्ट राखेका छन्। दर्शक महानुभाव त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेसँग भ्रष्टाचार भेटवार्ता गरेका छन्। उनीहरूबीच आज आइतबार बिहान बालुटारमा छुट्टा छुट्टै भेटवार्ता भएको हो। भेटमा मुख्य रूपमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसीका बारेमा गम्भीर छलफल भएको छ। यो विषयको ब्रिफिङ ओलीले आफू निकटका नेताहरूसँग गरेका छन्। ओलीलाई उद्धृत गर्दै उनी निकटका एक नेताले भने प्रधानमन्त्रीसँग टिआरसी लगायतका विषयमा कुराकानी भयो, कुरा सकारात्मक भएको छ, हामी सहमति
नजिक छौं। प्रधानमन्त्री प्रचण्ड टीआरसी तत्कालले टुंगाउन खोजेका छन्, तर एमालेले केही बुदाहरूमा असहमति जनाएपछि त्यो अगाडि बढ्न नसकेको हो। तर ओलीले ग्रीन सिग्नल दिएसकै अब टीआरसी चाँडै टुङ्गिने बताइएको छ। नेपाली काङ्ग्रेससँगको सहकार्य फल्दै नभएको निष्कर्ष निकालेर बसिरहेका प्रधानमन्त्री प्रचण्डले दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नुलाई अर्थ रूप हेरिएको छ। पछिल्लो समय ओली प्रचण्ड नजिकिरहेको समाचारहरू आइरहँदा टीआरसीमा सहमति नजिपुग्नुले अर्थ राख्नेछ। त्यसो त माओवादीले निर्णायक छलफल गर्ने भन्दै फागुन 28 गते स्थायी समितिको बैठक बोलाएको थियो। बैठकमा वर्तमान राष्ट्रिय राजनीतिक कोषमाथि व्यापक छलफल गर्ने माओवादी नेताहरूले बताएका थिए। दशमारुवा त्यसगरी हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग त्रिपक्षीय भेटवार्ता गरेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल र समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लव बीच हिजो साँझ फेरि भेटवार्ता भएको छ। डल्लुस्थित खनाल निवासमा दुई नेताबीच भेटवार्ता भएको समाचार आएको हो। भेटवार्ताका क्रममा देशको वर्तमान अवस्था, कूटनीतिक एकतामा देखिएका समस्या र सम्भावना र अन्य समसामयिक राजनीतिक विषयमा कुराकानी भएको बुझिएको छ। प्रधानमन्त्री प्रचण्डसँग बालुवाटारमा भेटवार्ता गरेका दुई नेताबीच भएको भेटवार्तालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो समय पूर्व प्रधानमन्त्री झलनाथ खनाल वामपन्थी एकताका पछिमा खुल्ला बहस गर्दै आएका छन्। मुलुकमा पुनः वामपन्थी एकताको चर्चा चुलिरहेका बेला भएको भेटवार्तालाई निकै चासोका साथ हेर्न थालिएको छ भने उता काङ्ग्रेसको मुटु हल्लिएको छ। दर्शमानुभाव त्यसगरी चितवनको एक विद्यालयको छात्रावासमा मृत भेटिएकी 14 वर्षीय छात्रा सालिन पोखरेलको अनुसन्धान कार्यमा प्रभाव पार्ने कुनै पनि विषयवस्तु सम्प्रेषण नगरिदिन नेपाल प्रहरीले आग्रह गरेको छ। अनुसन्धानका वैज्ञानिक परीक्षण प्रतिवेदनहरू हालसम्म प्राप्त नभएको जानकारी दिँदै जिल्ला प्रहरी कार्यालय चितवनले आग्रह गरेको हो। कार्यालयले शनिबार विज्ञप्ति निकालेर उक्त घटनाको सूचना आउनसाथ प्रहरीले सिनियर अनुसन्धान प्रहरी खटाई सोचमा अनुसन्धान गरिरहेको दावी गरेको छ। यसर्थ अनुसन्धान प्रभावित हुने गरी समाचार सम्प्रेषण नगर्न अनुरोध गरेको हो। चेतन प्रहरी प्रवक्ता डिएसपी श्रीराम भण्डारीले घटनाको तथ्यपरक एवं वस्तुनिष्ठ अनुसन्धान कार्य जारी नै रहेको अवस्थामा सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा सम्प्रेषित विषयवस्तुप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। उनले अनुसन्धानमा प्रभाव पार्ने गरी कुनै पनि विषय सम्प्रेषण नगर्न अनुरोध पनि गरेका छन्। बाल बालिकाको मृत्यु जस्तो संवेदनशील विषयलाई अत्यन्त गम्भीरताका साथ लिए प्रचलित कानूनले निर्दिष्ट गरे बमोजिम नेपाल प्रहरीले पेसागत मूल्य मान्यता दक्षता विवेक प्रयोग गरी अनुसन्धान गरिरहेको र वैज्ञानिक प्रयोग तथा प्राविधिक विश्लेषण समेतका आधारमा तथ्यपरक वस्तुनिष्ठ अनुसन्धान गरिने कुरामा पीडित परिवार र सम्पूर्णमा विश्वास समेत दिलाउँछौँ विज्ञप्तिमा उल्लेख गरिएको छ। चितवनको रत्ननगर नगरपालिका 10 स्थित शिशु निकेतन बोर्डिङ स्कुलकी 14 वर्षीय छात्रा सालिन फागुन 12 गते शनिबार होस्टलमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। दर्शमानुमा त्यसगरी यता भने पर्मु प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा छात्रावासमा बालिका मृत भेटिएको घटना हत्या वा आत्महत्या के हो भन्ने विषय बाहिर ल्याउन माग गरेका छन्। अध्यक्ष ओलीले हिजो शनिबार सामाजिक सञ्जालमा मृतक बालिकाको तस्बिर राखेर घटनाले आफूलाई बेचैन बनाएको र सत्य तथ्य के हो चाँडो बाहिर ल्याउन माग गरेका हुन्। उनले यस्ता घटनालाई अनुसन्धान गर्ने निकायभन्दा बाहिरबाट हुने हल्ला र अफवाले असहयोग पुग्ने पनि बताए। यस्तो संवेदनशील घटनामा राज्यको निकाय प्रहरीले गहिरो अनुसन्धान गरोस्, परिवार र आफन्त अत्यन्त पीडित छन्। हत्या वा आत्महत्या के हो गहिरो र विश्वसनीय अनुसन्धान गरेर बाहिर ल्याइयोस्, सबैले अनुसन्धानलाई सहयोग गरौँ। अध्यक्ष ओलीले भने गत शनिबार बिहान रत्ननगर नगरपालिका 15 माधवपुर घर भई वडा नम्बर 10 एकता शिशु निकेतन बोर्डिङ स्कुलको होस्टलमा बस्ने 14 वर्षीय सालिन पोखरेल होस्टेलको कोठामा सिलिङको पङ्खामा डोरीमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। घटनापछि प्रहरीले उनलाई पोस्टमार्टमका लागि लगेको थियो, तर उनको पोस्टमार्टम भने परिवारले गरेको छ। दर्शमानुभाव त्यसगरी काठमाडौँ केन्द्रित दोस्रो चरणको आन्दोलनमा होमिएको लघुवित्त तथा मिटर ब्याज पीडितहरूले आफ्नो समस्या समाधान नभई घर नफर्कने चेतावनी दिएका छन्। उनीहरूले लघुवित्त तत्काल खारेज गर्न पनि सरकारलाई दबाब दिएका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत काठमाडौँको खुला चौरमा आश्रय लिएर बसेका उनीहरूले लघुवित्त संस्थाहरूको ऋण नतिर्ने जिकिर समेत गरे। आफ्ना सन्तानलाई समेत दुःख दिएकाले लघुवित्त संस्थाहरू सरकारले तत्कालै खारेज गर्नुपर्ने गोर्खा कुरिन टारकी कमला मगरले बताइन्। शनिबार काठमाडौँको जय बागेश्वरीमा सामूहिक रूपमा बस्दै आएकी उनले आफूको बास नै उठाउने यस्ता संस्था नचाहिने बताइन्। उनले भनिन्, नेपाल सरकारले यदि लघुवित्त संस्था खारेज गर्दैन भने हामी एक रुपियाँ ऋण तिर्नेवाला छैनौँ र हामी तिर्दा पनि तिर्दैनौँ।
यही लघुवित्तले गर्दा हाम्रा बालबच्चाले पढ्न पाएका छैनन्, उनीहरूले पनि सुख शान्ति पाएको छैन। हामी बाबु आमालाई त फसायो फसायो, मेरा छोराछोरीलाई नाति नातिनालाई नफसुन् भन्न चाहन्छु। यो लुटेरा झोलेहरूले ऋण हामी तिर्दैनौँ, हामीलाई यो चाहिँदैन। अर्का पीडित अछामका अगस्त अधिकारीले आफूको माग पुरा नभई घर नफर्कने समेत चेताउन दिएका छन्। उनले नवसामन्तको रूपमा उदाएको लघुवित्त संस्था खारेज हुनुपर्ने, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिना हुनुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका आफूको नौ बुधे माग सरकारले सम्बोधन गर्नुपर्ने जिक्र गरेका छन्। अधिकारीले भने नवसामन्तको रूपमा उदाएको लघुवित्त खारेज गर, महिलाहरूमाथि लगाइएको सामूहिक ऋण मिना गर, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर भन्दै आग्रह